समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। दर्शकवृन्द, इजरायल हमास बीचको युद्धका कारण पश्चिम एसिया यति बेला अशान्त छ। इजरायलको दक्षिण भेगमा प्यालेस्टाइनी विद्रोही समूह हमासले अचानक गरेको आक्रमणपछि मच्चिएको खुन खराबाले पुरै विश्व तरङ्गित छ। नेपालीहरूका लागि यो अझै दुःखदायी र अपूरणीय क्षति बन्यो, किनकि अध्ययन गर्न गएका 10 नेपाली विद्यार्थी इजरायलको युद्ध भूमिमा हमासको हमलाबाट मारिए। युद्ध चलेको आज 18 दिन पुरा भयो, तर रोकिने संकेत छैन, किनकि हमास समूहले इजरायलको विनाश गर्ने शपथ खाएको छ र यसलाई एउटा इस्लामिक राज्यद्वारा विस्थापित गर्न चाहन्छ। तर हमास भन्दा पनि शक्तिशाली इजरायल सिङ्गो प्यालेस्टाइनलाई विश्वको मानचित्रबाट नामेट गर्ने कसम खाएर प्रतिवाद गरिरहेको छ र यो युद्धमा कुनै सम्झौता नहुने दाबी गर्दै आएको छ। आखिर अहिले युद्ध कुन अवस्थामा छ? इजरायल हमास युद्धको विशेष अन्तर्य र हमासको नेतृत्व गरिरहेका 7 शक्तिशाली कमान्डरको चर्चा गर्नु अघि यो रिपोर्ट हेरौँ। हमासको आकस्मिक आक्रमणबाट क्षति बेहोरेको इजरायल जुनसुकै हालतमा अब गाजा क्षेत्रबाट हमासको समाप्ति मात्र होइन, गाजा क्षेत्र नै कब्जा गर्ने रणनीतिका साथ होमिएको छ। अर्कोतर्फ विश्वको मानचित्रबाट इजरायलको नक्सा समाप्त पार्ने चुनौती दिएको हमास अरबी देशहरूलाई एक ढिक्का बनाउँदै इजरायललाई निमिट्टान्न पार्ने उद्देश्यका साथ लडिरहेको छ। मुस्लिम देशहरू थप आक्रामक बन्दा इरान, लेबनान, सिरिया, मिस्र, साउदी अरब, जोर्डन जस्ता अरबी देशहरू इजरायललाई तहस नहस गर्न धम्की दिइरहेका छन्। अर्कोतर्फ पटक पटकको गाजा छोड्न दिएको चेतावनीलाई हमासका मुख्य नेता इस्माइली हनियाले उल्टो इजरायलमाथि नै धावा बोलिरहेका बेला इरानका सर्वोच्च नेताले आफूलाई धार्मिक गुरुले नै युद्ध लड्न आदेश दिएका कारण अब पछि हट्न नहुने तर्कका साथ अगाडि बढिरहेका छन्। यता इजरायलका रक्षा मन्त्रीले सोमबार मात्र 1 महिना लागोस् कि 3 महिना हमास निमिट्यान्न नभएसम्म युद्ध नरोकिने चेतावनी दिएका छन्। हवाई आक्रमणबाट अनाथ मानिसको ज्यान गएकोले आलोचना खेपेको इजरायल अब स्थलगत आक्रमणमा उभिने भएको छ। अहिले इजरायलले दक्षिणपट्टिबाट हमासको आक्रमण, उत्तरपट्टिबाट लेबनानको एन्टी मिसाइलको सामना गरिरहेको छ भने हजबुल्लाहले प्रत्येक रात रकेट इजरायलमा प्रहार गरिरहेको छ। गाजा क्षेत्रको अस्पतालमा 500 जनाको नरसंहारको बदला लिएरै छाड्ने चुनौती इजरायललाई दिइरहेको छ। यति बेला इजरायल हजबुल्लाको 2,65,000 लडाकुको सामना गर्नुपर्ने अवस्थामा छ भने हमासको 25,000 खतरनाक लडाकुको सामना गर्नुपर्ने अवस्थामा छ। मुस्लिम सेनाहरू एक ढिक्का भएर एकैपटक हमला गरे भने इजरायल क्षणभरमै समाप्त हुने विश्लेषण गरिएको छ। यता विद्रोही हमासलाई रुसले समेत रकेट, ड्रोन, एन्टी मिसाइल पठाएर शक्ति प्रदान गरिरहेको छ भने इरानले सशक्त मिसाइल सहित हमासलाई हतियार उत्पादन गर्ने बारुद समेत पठाइरहेको छ। हजबुल्लाहले आफ्नै झण्डै 45,000 गुरिल्ला समेत इजरायलतर्फ तिर्साएको छ। अहिले इजरायलले जुनसुकै हालतमा युद्धको सामना गर्ने र पछि नहट्ने संकेत गर्दै उनका रक्षा मन्त्रीले स्थलगत आक्रमणको समेत अनुमति दिइसकेका छन्। अहिले इजरायली सेना इरान, लेबनान, सिरिया, साउदी अरब, जोर्डन, मिस्र युद्धको तयारीमा लागिरहेको छ। विश्वका 57 मुस्लिम देशहरूलाई हमासले एक ढिक्का बनाउन खोजिरहँदा अमेरिकाको बलमा फुटाउन सफल भएको इजरायल 22 मुस्लिम देशहरूको भने सामना गर्नुपर्ने अवस्थामा छ। अझै पनि धेरै मुस्लिम राष्ट्रहरू हमासको पक्ष नलिएका कारण इजरायललाई केही राहत भने मिलेको छ। झण्डै 1,73,000 सेनालाई युद्धमा हौसाएका इजरायलका प्रधानमन्त्री, रक्षा मन्त्री जस्ता अग्र मोर्चाका राजनैतिक नेतृत्व नै ज्यानको प्रभाव नगरी हमास विरुद्ध युद्धमा होमिएका छन् र सेनालाई उच्च मनोबल दिइरहेका छन्। गाजाको अस्पतालमा 500 जनाको नरसंहार हमलाको दोष हमासलाई लगाएको इजरायलले हमासका केही कमान्डरहरू नै मार्न सफल भएको छ। एन्टी ट्याङ्क गाइडिङ मिसाइलका प्रमुख मोहम्मद अब्दुल्लाह इजरायली मिसाइलमा मारिए। 14 अक्टोबरमै हमासका 2 हवाई कमान्डर समेत मारेको इजरायलको दाबी छ। इजरायलको इन्टरनल डिफेन्स फोर्स IDF का अनुसार हमासका टप कमान्डर बिलाल अल कद्राहा मारिएको दाबी छ। त्यसैगरी 17 अक्टोबरमा अल कादिबी एयरफोर्स हाई कमान्डका मुराद अल मुराद जस्ता कमान्डरहरू समेत मारेको इजरायलको IDF को दाबी छ।
हमासको 362 किलोमिटरमा फैलिएको गाजामा यति बेला इजरायलका सेना स्थलगत र हवाई आक्रमण मात्र गरिरहेका छैनन् कि घर घर र सुरुङ पसिरहेका छन्। हमासले बनाएको गाजाको 500 किलोमिटर लामो सुरुङमा आक्रमण गर्ने मिसाइलको समेत तयारी इजरायलले गरेको छ भने सुरुङ मार्गमा लड्न उसले छुट्टै फोर्स निर्माण गरेको छ। 90 किलोमिटर भन्दा बढी सुरुङ मार्ग ध्वस्त गरेको आइडिएफको दाबी छ। उसले दैनिक 30 भन्दा बढी हमासको पोस्टहरू ध्वस्त पारेको समेत दाबी गरेको छ। विश्व नै हतियारको होडबाजीमा लागिरहेका बेला गाजाको मानवीय नरसंहारको विरोधमा विभिन्न राष्ट्रहरू बोलेपछि अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री नेतान्याहुले गाजामा राहतलाई निरन्तरता दिने सहमति गरेका छन् भने चीनले गाजाको हमलालाई लिएर फेरि पनि कडा आपत्ति जनाएको छ। यो युद्धको चेपुवामा महिला र बालबालिकाहरू बढी परेका छन्। हजारौं मानिसहरू दुईतर्फ ध्वस्त भएका भवनको भग्नावशेषमा च्यापिएको अनुमान छ। अहिले हमास विरुद्ध तीव्र आक्रमण गरिरहेको इजरायलका कारण गाजापट्टि पुरै ध्वस्त बनेको छ। यो युद्धका कारण क्षेत्रीय रूपमै मोर्चाबन्दी सुरु भएको छ, अर्थात् विश्वका शक्तिशाली राष्ट्रहरू पक्ष विपक्षमा उभिएका छन्। रुस युक्रेन युद्धमा विभाजित राष्ट्रहरू पुनः इजरायल र हमास बीचको युद्धमा समेत विभाजित बनेपछि शक्ति प्रदर्शनको होड चल्ने र यसले तेस्रो विश्व युद्ध निम्तिने सम्मको प्रक्षेपण भइरहेका छन्। अहिले अमेरिका सहितका पश्चिमा देशहरू इजरायललाई साथ समर्थन र सहयोग समेत गरिरहेका छन्। इरान सहितका केही अरबी मुलुकहरू प्यालेस्टाइनको पक्षमा छन्। चीन र रुस जस्ता महाशक्ति राष्ट्र पनि प्यालेस्टाइनको पक्षमा छन्। हजारौं वर्षदेखि भूमि र धर्मका लागि 1 करोड भन्दा कम जनसङ्ख्या भएका यी दुई मुलुक पटक पटक लडेका छन्। उनीहरूको इतिहास र वर्तमान के छ यथार्थ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। दर्शकवृन्द, इजरायल हमास बीचको युद्धका कारण पश्चिम एसिया यति बेला अशान्त छ। इजरायलको दक्षिण भेगमा प्यालेस्टाइनी विद्रोही समूह हमासले अचानक गरेको आक्रमणपछि मच्चिएको खुन खराबाले पुरै विश्व तरङ्गित छ। नेपालीहरूका लागि यो अझै दुःखदायी र अपूरणीय क्षति बन्यो, किनकि अध्ययन गर्न गएका 10 नेपाली विद्यार्थी इजरायलको युद्ध भूमिमा हमासको हमलाबाट मारिए। युद्ध चलेको आज 18 दिन पुरा भयो, तर रोकिने संकेत छैन, किनकि हमास समूहले इजरायलको विनाश गर्ने शपथ खाएको छ र यसलाई एउटा इस्लामिक राज्यद्वारा विस्थापित गर्न चाहन्छ। तर हमास भन्दा पनि शक्तिशाली इजरायल सिङ्गो प्यालेस्टाइनलाई विश्वको मानचित्रबाट नामेट गर्ने कसम खाएर प्रतिवाद गरिरहेको छ र यो युद्धमा कुनै सम्झौता नहुने दाबी गर्दै आएको छ। आखिर अहिले युद्ध कुन अवस्थामा छ? इजरायल हमास युद्धको विशेष अन्तर्य र हमासको नेतृत्व गरिरहेका 7 शक्तिशाली कमान्डरको चर्चा गर्नु अघि यो रिपोर्ट हेरौँ। अक्टोबर 7 मा प्यालेस्टाइनी विद्रोही समूह हमासले एकाएक इजरायलमाथि 5000 रकेट प्रहार गरेर युद्धको बिगुल फुकेपछि सदियौंदेखिको हमास इजरायलको दुश्मनी भयानक युद्धमा पुगेको छ। बर्बरतापूर्वक रक्तपात मचिएको अहिलेको युद्धको अन्तर्य के हो भने सर्वत्र चासो छ। सयौंको ज्यान गएको यो युद्ध मत्थर भन्दा थप चर्किने देखिएपछि विश्वव्यापी रूपमा चिन्ता बढाएको छ। पटक पटक इजरायलसँग युद्ध लडेर हारेको हमास यो पटक वारपार रफा दफा गर्ने रणनीति सहित मुठभेडमा छ। हमासलाई रुस, इरान र अरबी राष्ट्रहरूले इजरायलसँग भिड्न सहयोग गरेका छन्। यद्यपि हमासले युद्धमा ललकारेपछि इजरायलले पनि प्रतिरक्षात्मक आक्रमण सुरु गरेको छ। प्रतिरक्षाको नाममा इजरायल थप आक्रमक भएपछि युद्ध झनै चर्किएर भयानक मोडमा पुगेको छ। इजरायलका सामु कमजोर मानिने हमास जान युद्ध नहारेको शक्तिशाली इजरायलसँग किन भिड्दैछ? इजरायल र हमास युद्धको अन्तर्य बुझ्न निकै अगाडि फर्कनु पर्छ। यी दुई देश बीचको युद्ध नयाँ भने होइन। उनीहरू बीच सन् 1993 यता बारम्बार युद्ध हुँदै आएको छ। शताब्दी पुरानो कारणले इजरायल र प्यालेस्टाइनको सशस्त्र समूह बीच बारम्बार युद्ध चल्छ। पुरानो तुसका कारण बेला बेलामा बल्झिरहने युद्धका कारण दुवैले जनधनको क्षति बेहोरेका छन्। इजरायल र हमास बीचको द्वन्द्वको जड जमिन हो।
इजरायलसँग शत्रुता रहेको हमास प्यालेस्टिनको इस्लामिक चरमपन्थी संगठन हो। हमासको एउटै लक्ष्य प्यालेस्टाइन क्षेत्रबाट इजरायललाई हटाउनु हो। गाजापट्टीबाट सञ्चालित हमासले इजरायललाई देशको रूपमा मान्यता दिँदैन र यो सम्पूर्ण क्षेत्रमा इस्लामिक राज्य स्थापना गर्न चाहन्छ। गाजापट्टीमा शक्ति सञ्चित गरेर बसेको हमासलाई इजरायल, संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घ लगायतका धेरै देशहरूले आतंकवादी संगठन मानेका छन्। हमासले गाजापट्टीमा 20 लाख प्यालेस्टाइनीहरूलाई शासन गर्छ। इजरायल, अमेरिका र बेलायत लगायतका देशले हमासलाई मान्यता दिन अस्वीकार गरेका छन्। उनीहरूले सन् 1997 मा उक्त संस्थालाई आतंकवादी संगठन घोषणा गरेका थिए। जबकि हमासले पनि इजरायललाई एक देश मान्दैन। हमास मुख्यतया प्यालेस्टिन क्षेत्रबाट इजरायल हटाउन लडिरहेको छ। सन् 1988 मा हमासले इजरायल र यहुदीहरूका सम्बन्धमा जारी गरेको बडापत्रमा यहुदी समुदाय र इजरायललाई पूर्ण रूपमा नष्ट गरेर मात्रै हमासको मृत्यु हुने उल्लेख गरिएको थियो। 20औं शताब्दीको प्रारम्भमा प्यालेस्टिनमा यहुदी मातृभूमिका लागि सियोनिस्ट आन्दोलनको प्रयासमा यस युद्धको बीजारोपण भएको थियो, जुन 1 शताब्दी भन्दा बढी समयदेखि चलिरहेको छ। मध्यपूर्वको यो क्षेत्रमा अटोमन साम्राज्य थियो। पहिलो विश्वयुद्धमा अटोमन साम्राज्यको हार भएपछि बेलायतले प्यालेस्टिनलाई नियन्त्रणमा लिएको थियो। त्यस समयमा इजरायल थिएन। दोस्रो विश्वयुद्धपछि यहुदीहरूका लागि छुट्टै देशको माग उठेको थियो। 14 जुन 1948 मा प्यालेस्टिनबाट बेलायती सत्ता समाप्त भएपछि इजरायल देश बनेको थियो। यस अवधिमा संयुक्त राष्ट्र सङ्घले यहुदीहरूलाई मध्यपूर्वमा इस्लाम, इसाई र यहुदीहरूको पवित्र स्थान जेरुसलेमलाई स्थान दियो। अरबीहरूले उक्त भूमिलाई आफ्नो दाबी गर्दै आए, तर यहुदीहरूले पनि आफ्नै पुर्ख्यौली थात थलो भन्दै दाबी छोडेनन्। यहुदीहरूका लागि त्यो स्थान पुर्ख्यौली थियो, तर अरबीहरूले पनि यस भूमिमा आफ्नो दाबी छोडेका थिएनन्। सन् 1920 देखि 1950 को बीचमा त्यहाँ यहुदीहरू आउने क्रम बढ्यो। दोस्रो विश्वयुद्धको नरसंहारपछि युरोपमा उत्पीडनमा परेका यहुदीहरू मातृभूमि खोज्दै त्यहाँ पुगे। सन् 1947 मा संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई यहुदी र अरबी राज्य बनाएर 2 भागमा विभाजन गर्ने र जेरुसलेमलाई यहुदी र अरबी राज्यमा नराखी कि छुट्टै अन्तर्राष्ट्रिय सहर बनाउने प्रस्तावमा मतदान भयो। यो प्रस्तावको समर्थनमा यहुदी नेताहरू थिए, तर अरबी पक्ष यसको विपक्षमा उभियो। प्रस्तावको विपक्षमा रहेका अरबी समूहले सन् 1948 6 मार्चमा यहुदी लडाकु विरुद्ध हमला गरे। यो नै अरबी र यहुदी बीच द्वन्द्वको पहिलो सुरुवात थियो। सन् 1948 मा बेलायतीहरूले समस्या समाधान गर्न नसकेपछि यहुदीहरूले इजरायल राज्य बनाउने घोषणा गरे। प्यालेस्टाइनहरूले त्यसको प्रतिरोध गरे। त्यसको विरोधमा छिमेकी राष्ट्रहरूबाट समेत प्यालेस्टाइनको हमलामा सहयोग भयो। हमला सुरु भएपछि हजारौं प्यालेस्टाइनहरू आफ्नो भूमि छोडेर भागे। यो अवस्था सन् 1948 मा इजरायलको स्वतन्त्रता घोषणासँगै चरम सीमामा पुग्यो, जसले अरब इजरायल युद्धको नेतृत्व गर्यो। युद्धपछि अनगिन्ती प्यालेस्टाइनहरू विस्थापित भए। त्यसपछि 2 देशबीच बेला बेलामा द्वन्द्व जारी रह्यो। यसको सबैभन्दा ठुलो उदाहरण 2014 मा गाजा युद्धमा देखियो, जसमा 2000 भन्दा बढी प्यालेस्टाइन र 70 इजरायलीहरूले ज्यान गुमाएका थिए। उक्त इजरायल प्यालेस्टाइन युद्धको सबैभन्दा ठुलो हिस्सा थियो। युद्ध 50 दिनसम्म चलेको थियो। प्यालेस्टाइनले पूर्वी जेरुसलेम प्यालेस्टाइनको भविष्यको राजधानी रहेको दाबी गर्छ। जेरुसलेमलाई अमेरिकाले मात्र इजरायलको राजधानीका रूपमा मान्छ। यही जेरुसलेमको जमिनका लागि इजरायल र हमासबीच पटक पटक युद्ध छिडिँदै आएको छ। हमासले आफ्नो अस्तित्व मानेर जमिन खोज्न धावा बोल्दा शक्तिशाली इजरायलले युद्ध मार्फत भगाउने गरेको छ। इजरायलको हेपाहमा परेको हमास यो पटक निर्णायक युद्धमा छ, जसलाई इरान, रुस सहित अन्य अरबी देशहरूले समर्थन गरेका छन्। इजरायलको पक्षमा अमेरिका उभिएको छ। युद्धका पारखी विश्वका शक्ति राष्ट्रहरू एकअर्काको समर्थनमा रहेकाले तत्काल यो यसै टरेर जाने छाँट देखिँदैन। धेरैले यसलाई तेस्रो विश्वयुद्धको सङ्केतका रूपमा विश्लेषण गरेका छन्। यदि त्यस्तो अवस्था आएमा यो विश्वका लागि घातक साबित हुनेछ। यो युद्धको चेपुवामा महिला र बालबालिकाहरू बढी परेका छन्। हजारौं मानिसहरू दुईतर्फ ध्वस्त भएका भवनको भग्नावशेषमा च्यापिएको अनुमान छ। अहिले हमास विरुद्ध तीव्र आक्रमण गरिरहेको इजरायलका कारण गाजापट्टी पुरै ध्वस्त बनेको छ। यो युद्धका कारण क्षेत्रीय रूपमै मोर्चाबन्दी सुरु भएको छ, अर्थात् विश्वका शक्तिशाली राष्ट्रहरू पक्ष विपक्षमा उभिएका छन्। रुस युक्रेन युद्धमा विभाजित राष्ट्रहरू पुनः इजरायल र हमास बीचको युद्धमा समेत विभाजित बनेपछि शक्ति प्रदर्शनको होड चल्ने र यसले तेस्रो विश्व युद्ध निम्तिनेसम्मको प्रक्षेपण भइरहेका छन्। अहिले अमेरिका सहितका पश्चिमा देशहरू इजरायललाई साथ समर्थन र सहयोग समेत गरिरहेका छन्। इरान सहितका केही अरबी मुलुकहरू प्यालेस्टाइनको पक्षमा छन्। चीन र रुस जस्ता महाशक्ति राष्ट्र पनि प्यालेस्टाइनको पक्षमा छन्। हजारौं वर्षदेखि भूमि र धर्मका लागि 1 करोड भन्दा कम जनसङ्ख्या भएका यी 2 मुलुक पटक पटक लडेका छन्। उनीहरूको इतिहास र वर्तमान के छ यथार्थ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि।
7 अक्टोबर शनिबारको बिहानै इजरायलमा आक्रमण सुरु गरेदेखि अपरेसन अल अक्सा फ्लड नाम दिएको उक्त आक्रमणको योजनाकारहरूबारे अहिले विश्वभर चर्चा छ, जसले विश्वकै शक्तिशाली मानिएको इजरायली गुप्तचर संयन्त्र मोसादलाई पनि सोहीको दिएनन्। यस्ता व्यक्ति को होलान्? गाजामा शासन गरिरहेका प्यालेस्टाइनी लडाकु समूह हमासका धेरै उच्च व्यक्तिहरू सञ्चार माध्यममा मुखोट लगाएर मात्रै देखिन्छन्। यसका अरू नेताहरू पनि आफ्नो जीवनको धेरै समय इजरायलको हत्या प्रयासबाट आफूलाई जोगाउँदैमा बितिरहेको छ। अहिलेको युद्धको नेतृत्व पनि 7 कमान्डरले गरिरहेका छन्। त्यसमध्ये कतिका हात खुट्टा छैनन्, तैपनि उनीहरूको नीतिले यसपटकको इजरायल आक्रमणलाई कामयाब बनाएको छ। आखिर को हुन् त ती 7 कमान्डर? हेरौँ रिपोर्टमा। रगतको खोलो बग्ने गरी जमिन र आकाशबाट एकैपटक शक्तिशाली बम वर्षाएर इजरायललाई युद्धको निम्तो दिने हमासका कमान्डर को हुन्? विश्व तरङ्गित भएको हमास इजरायल युद्धका विषयमा हमासका कमान्डरहरूको चर्चा गर्दैछौँ। अक्सर गाजामा शासन गरिरहेको प्यालेस्टाइनी लडाकु समूह हमासका सर्वोच्च नेताहरू सञ्चार माध्यममा नकाब लगाएर मात्रै देखिन्छन्। आफ्नो जीवनको धेरै समय इजरायलको हत्या प्रयासबाट जोगिँदै आएका उनीहरूकै योजना मुताबिक अहिले युद्ध चलिरहेको छ। इजरायल जस्तो युद्धमा पारङ्गत देशलाई रणभूमिमै ललकार्ने हमासका कमान्डरहरू 7 जना छन्। 1 मोहम्मद डेफ हमास लडाकुहरूलाई गाजाबाट इजरायलमा प्रवेश गर्न मिल्ने सुरुङ निर्माण गर्ने इन्जिनियर हुन्। उनले हमासको सैन्य संगठन इज्ज अल दिन अल कसम ब्रिगेडको नेतृत्व गरिरहेका छन्। प्यालेस्टाइनीहरूमाझ उनी योजनाकारका रूपमा र इजरायलीहरूमाझ मृत्युका मान्छे भनेर चिनिन्छन्। इजरायलमा एकसाथ ठूलो संख्यामा रकेट प्रहार गर्ने रणनीतिका उनी पैरवीकर्ता हुन्। इजरायलले सन् 2000 मा उनलाई पक्राउ गरेको थियो, तर उनी एउटा विद्रोहको मौकामा पन्जाबाट उम्किन सफल भएपछि कहाँ छन् भन्ने प्रमाण बिरलै छोड्ने गरेका छन्। डेफले एउटा आँखा, एउटा हात र खुट्टा गुमाएका छन्। 2 मारवान इसालाई मोहम्मद डेफको दाहिने हात मानिन्छ। उनी इज्ज अल दिन अल कसमका ब्रिगेड उपकमान्डर इन चिफ हुन्। हमासमा उनको महत्त्वपूर्ण भूमिकाका कारण इजरायलले उनको नाम मोस्ट वान्टेड सूचीमा राखेको छ। इजरायलले उनी बाँचुन्जेल हमाससँगको मस्तिष्क युद्ध जारी रहने बताएको छ। सन् 2006 मा इजरायलले इज्ज अल दिन अल कसम ब्रिगेडका प्रमुख नेताहरूको बैठक चलिरहेको समयमा डेफसँगै उनको पनि हत्या गर्ने प्रयास गरेको थियो। उक्त आक्रमणमा उनी घाइते भएका थिए, तर उनीहरूलाई हत्या गर्ने इजरायलको प्रयास असफल भयो। 3 याह्या सिन्वर हमासका नेता हुन्। उनी गाजा क्षेत्रमा हमासको राजनैतिक इकाइ प्रमुख हुन्। सिन्वर 3 पटक पक्राउ परेका थिए। सन् 2011 मा अन्तिम पटक इजरायलले आफ्ना एक सैनिकको रिहाईको बदलामा हमास र फताहका कैदीहरूलाई रिहा गरेको थियो, जसमा सिन्वर पनि परेका थिए। इजरायली कैदबाट मुक्त भएपछि सिन्वर हमासमा आफ्नो पुरानो स्थानमा फर्किए। सन् 2017 मा सिन्वर गाजा क्षेत्रमा हमासको राजनैतिक इकाइ प्रमुख चुनिए। 4 अब्दुल्ला बरगुटीको जन्म सन् 1972 मा कुवेतमा भएको थियो। दोस्रो खाडी युद्धपछि सन् 1990 मा उनी जोर्डनमा बस्न गएका थिए। उनले दक्षिण कोरियाली विश्वविद्यालयमा 3 वर्षसम्म इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययन नसक्दासम्म जोर्डनको नागरिकता लिएका थिए। त्यहीबाट उनले विस्फोटक पदार्थ बनाउन सिके। प्यालेस्टाइनमा प्रवेश गर्ने अनुमति पाएकाले उनले आफ्नो पढाइ पूरा गर्न सकेनन्। अब्दुल्ला बरगुटीले आफ्नो शहरको गोदाममा सैन्य उत्पादनका लागि विशेष कारखाना स्थापना गरेका थिए। दर्जनौं इजरायलीको मृत्युको कारण बरगुटीलाई जिम्मेवार मानिन्छ। उनलाई इजरायलको इतिहासमा सबैभन्दा लामो सजाय सुनाइएको थियो। उनलाई 67 वर्ष आजीवन कारावास र 5200 वर्षको जेल सजाय सुनाइएको थियो। 5 इस्माइल हानियाको जन्म प्यालेस्टाइनी शरणार्थी शिविरमा भएको थियो। उनी सन् 2006 देखि प्यालेस्टाइनको प्रधानमन्त्रीको रूपमा काम गर्दै आएका छन्। हमासले उनलाई सन् 2006 मा प्यालेस्टाइनको प्रधानमन्त्री नियुक्त गरेको थियो, तर त्यसको 1 वर्षपछि प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणका प्रमुख महमुद अब्बासले उनलाई पदबाट बर्खास्त गरेका थिए। त्यस क्रममा 1 सातासम्म चलेको भिडन्तमा धेरै मानिस मारिएका थिए। सन् 1989 मा इजरायलले उनलाई 3 वर्ष जेलमा राखेको थियो। सन् 2017 मा हमासको राजनैतिक इकाइ प्रमुखमा निर्वाचित भएका उनलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018 मा आतंकवादी घोषणा गरेको थियो। 6 खालिद मसालको पुरा नाम अब्बु अल वालिद हो। उनी सन् 1996 देखि 2017 सम्म हमासको राजनैतिक इकाइको अध्यक्ष थिए।
इजरायलको गुप्तचर सेवा मोसादले सन् 1997 मा उनलाई निशाना बनाएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशनमा उनको हत्या गर्ने प्रयास गरिएको थियो। नेतान्याहुले मोसादका प्रमुखलाई मसालको हत्याको योजना बनाउन निर्देशन दिएका थिए। मसाललाई राजधानी अम्मानको सडकमा हिँड्दै गर्दा विषाक्त पदार्थको सुई लगाइएको थियो। उनको हत्या प्रयासले राजनैतिक विवादको रूप लियो। यसमा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले हस्तक्षेप नै गरेका थिए। र 7 नम्बरमा आउँछन् मोहम्मद जहार। जहारको जन्म गाजामा सन् 1945 मा भएको थियो। उनका बुबा प्यालेस्टाइनी र आमा इजिप्सियन हुन्। जहर हमासका प्रमुख नेता मानिन्छन्। उनलाई हमास आन्दोलनको राजनैतिक नेतृत्वको सदस्य मानिन्छ। सन् 1988 मा हमासको स्थापना भएको 6 महिनापछि महमुद जहरलाई 6 महिनासम्म इजरायली जेलमा राखिएको थियो। इजरायलले सन् 2004 मा जहारको हत्या गर्ने प्रयास गरेको थियो। गाजा सहर नजिकैको रिमालमा रहेको जहारको घरमा एक 16 लडाकु विमानले बम खसालेको थियो। यो बम 5 क्विन्टलको रहेको बताइएको छ। यस आक्रमणमा उनी सामान्य घाइते भए, तर उनका जेठा छोरा खालिदको मृत्यु भयो। यिनै 7 कमान्डरको नेतृत्वमा हमासले विश्व तरङ्गित हुने गरी इजरायल जस्तो सैन्य र हात हतियारले शक्तिशाली राष्ट्रसँग युद्ध छडिरहेको छ। इजरायल र हमास बीच जारी युद्ध केवल गोला बम बारुदबाट मात्रै लडिएको छैन। युद्धमा मोबाइल फोन, क्यामेरा तथा इन्टरनेटको भरपूर प्रयोग भइरहेको छ। विश्वभर युद्धका भिडियोहरू फैलाउनका लागि दुवै पक्षले प्रविधिको प्रयोग व्यापक ढङ्गले गरेका छन्। हमासले यस युद्धमा रकेट, ड्रोन तथा प्याराग्लाइडर्स जस्ता आधुनिक ढङ्गबाट त्यस्ता प्रविधिहरू युज गरिरहेका छन्। यसपटक हमासको यो शक्ति तथा आक्रमण कौशलतालाई देख्दा एउटा प्रश्नले जरो गाडेर जवाब खोजिरहेको छ कि आखिर यस प्रकारका विद्रोही शक्तिहरूलाई कहाँबाट पैसा आउँछ? वास्तवमा यी शक्तिहरूलाई दुनियाँभरका कैयौं सङ्गठनहरूले सहयोग गरिरहेका हुन्छन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।